ठेक्का सम्बन्धी सार्वजनिक खरिदैको जो प्रोसेस छ नि त होइन, यो त एकदम फ्लेक्जिबल छ उनीहरूको हकमा, उनीहरूकै हकमा छ त्यो। राज्यले कारवाही गर्दैन सर, कारवाही नै गर्नु नपर्ने, म्याद थपेको थपै गरिदिनु पर्ने होइन, कमिटमेन्ट गरिसकेपछि त त्यो समयभित्र सकेन भने अस्पताल गरेर सोध्न पऱ्यो नि। यो खालको क्या कानुन, एक सूचना निकाल्यो 35 दिन पर्खिनु पर्ने, आशय पत्र लेख्दा 30 दिन पर्खिनु पर्ने, यहाँभन्दा बढीको चाहिँ यसो गर भन्नुपर्ने। मलाई लाग्ने कुरा चाहिँ जस्तै हामी अहिले प्राविधिक पनि छ हामीसँग, हामी नगरपालिका भनेको स्रोत साधन भएको पनि हुन्छ, त्यसो गर्दा यो रेन्जसम्म चाहिँ नगरपालिकाले आफ्नो योजना भनेर एउटा नमुना खालको योजना बनाउनु पनि नपर्ने, ठेकदारै गर्नुपर्ने वा समितिमा लानुपर्ने, समिति पनि प्र्याक्टिस गरौँ, टेन्डरको सिस्टम पनि प्र्याक्टिस गरौँ, र चाहिने हामीले एउटा अमानतमा गर्न पाउने यतिसम्मको सीमा भन्ने हो भने चाहिँ के इम्प्याक्ट आउँथ्यो होला भन्ने मलाई पर्छ क्या। त्यो अभ्यास भएको छैन, टेन्डर पनि हो त सिटी पनि अमानतको अहिले अमानतको चाहिँ प्रोसेसै छैन, 5 लाखभन्दा मुनिको भन्छ, त्यसले गर्नु नगर्नु बराबरको कुरा छ। जस्तै हामीले चाहिँ यहाँ 10-12 किलोमिटर बाटोको चाहिँ काम गरिराखेका छौँ, हामीलाई चाहिँ हाम्रो सबै ताकत त्यहाँ लागेर एउटा नमुना बाटो बन्यो है भनेर चाहिँ दुनियाँलाई देखाउने खालको बाटो बनाउनु मन छ नि कानुनले दिँदै। ठेका प्रक्रियामै जानु पर्यो, ठेकामा जानु पर्यो, अनि ठेकामा जाँदा कहाँ गाह्रो भयो त? हो, ठेकामा जाँदाखेरि जस्तो चाहिँ केही नगरिकन एउटा खलनालाई दिने भनेर त्यसै दिएर त भएन, ठेकामा 35 दिन पर्खिनु पर्यो, त्यही कुरा चाहिँ 15 दिनमा किन नहुने, 15 दिनको सूचना निकाल्नु मेरो कुरा यो क्या। यो समय जो लम्ब्याउँदै ती झन्डै तपाईँको 35 दिन थियो, अरू 35 दिन त 70 दिन, 3 महिना त एउटा प्रोसेस गर्ने हो। मूल रूपमा चाहिँ त्यो म्याद थप्ने र कारवाही गर्न सक्ने चाहिँ सबभन्दा ठुलो हो, ठुलो कुरा क्या, त्यो छैन, त्यो जटिल छ। अनि उसले जब टेन्डर आफ्नो पार्छ नि हातमा, त्यसपछि उसको सामत गर्नुपर्छ, यो कुरालाई चाहिँ नियमन गर्न सक्ने खालको सार्वजनिक खरिद, अब स्थानीय तहले नीति कार्यान्वयनको सन्दर्भमा चाहिँ आर्थिक खरिद ऐन र चाहिँ नियमावली अवरोध खडा गरे, त्यसको मस्कट पढ्न दिएन दिएन यस्तो छ। तर अब समग्रमा चाहिँ हाम्रो नगरमा यही ढङ्गले हामी अगाडिपट्टि परिरहेका छौँ, थुप्रै प्र्याक्टिसहरू गर्दै जानुपर्छ, हामी नेतृत्वमा हुने सबै साथीहरू यसलाई अझ गम्भीर भएर चाहिँ सोचेर छलफल गर्दै जस्तोको तपाईँहरू जस्तो सहयोग गरेर चाहिँ बुझ्दै अगाडिपट्टि गइयो भने मात्रै वास्तवमा यो एउटा सिस्टम छ। मूल बजेट कति अब योजना तर्जमा गर्ने यो चाहिँ कुन कति गरेको हो भनेर चाहिँ हामी बैठक चाहिँ अब आफूले सिफारिस गरेका पालनामा बसेर गर्ने नै हो, तर हाम्रो विषयगत समिति बनाउँदो छ विकास, सामाजिक विकास, फोहोर व्यवस्थापन, यस्तो यो समितिको समिति बनेको छ, त्यसले चाहिँ अब त्यो 6 वटा समितिले आफ्नो आफ्नो चाहिँ अब क्षेत्रमा बजेटको चाहिँ कुन ठाउँमा कति चाहिँ खर्च गरिन्छ भन्ने एउटा चाहिँ उहाँहरूले गर्नुहुन्छ, र त्यसै गरी हामीले चाहिँ अब अहिलेसम्म गरेका छौँ। कोही फोहोर मैलामा सबै ठाउँ मतलब बनेर हाम्रो विकासको कार्यक्रम जो छ अहिलेसम्म राम्रै हिसाब किताबले गइरहेको छ, यसमा कुनै फरक छैन, सभा पनि हाम्रो राम्रोसँग चलिरहेछ, वार्डमा पनि राम्रोसँग चलिरहेछ, यसमा कुनै फरक छैन, अनि सबै जनतासँग कुन मिलेर छ, ल्याउने कहिले नै छलफल हुन्छ, त्यसपछि नगरसभामा जान्छ, नगरसभामा पनि विषयगत हाम्रो छलफल त हुन्छ, तर एउटा कुरो चाहिँ अहिले हजुरले भनेको अनुसार एउटा कुरा चाहिँ हामीले छोडेको छ, जस्तै हाम्रो पुरै बजेटहरू चाहिँ लिएर समुदायमा छलफल गरेर जुन ल्याउनु पर्ने काम चाहिँ भएको छैन, हाम्रो नगरसभाले पास गर्ने, अनि
त्यसपछि ल त यो यो योजना पऱ्यो, त्यो योजनामा हामीले समिति गठन गर्ने, गोर्खा समिति गठन गर्ने, त्यसपछि काम सुरु गर्ने प्रक्रियाहरू भएको छ। त नगरसभामा गए चाहे वार्ड त्यो वार्डैमा पऱ्यो छलफल समिति गठन भेल ओहि आज वार्डमा अब के नगरसभामा गए तऽ नगरसभामा छलफल कऽ कऽ ओहि नगरसभाले छलफल केलक अपन काम बजाकऽ कोनो पास ल्याउँछौँ। योजना बनाएर बजेट छुट्याएर लान्छौँ अनि त्यो अनुसारले फेरि बजेट छुट्याएर लगाएर योजना टोटलमा गएर योजना बनाएर बजेट छुट्याएर लगाएपछि यहाँबाट बुढो छुट्याएर लगेपछि उहाँहरूले आन्तरिक रूपमा गर्ने विषय मिडियाबाजी पनि हुँदैन, त्यहाँ पत्रकारदेखि नागरिक समाजको सबै मान्छेहरू उपस्थिति भएको देखिँदैन। त्यो घोषणा सभामा हाम्रो उपस्थिति हुने हो, भित्र भएको छलफलको प्रक्रिया के हुन्छ भने वडा अध्यक्षहरूले कार्यपालिका सदस्यहरूले राख्ने विषय भयो, तर बाहिर आइसकेको निर्णयलाई हामीले सुन्ने भएकोले गर्दा यो विषयमा यो त्यो भन्ने टिप्पणी दिइरहनु सान्दर्भिक जस्तो लागेन हामीलाई। र हामीलाई लागेको चाहिँ के हो भने निर्णय उहाँहरूले गरिसकेका कुराहरू चाहिँ चाहिँ अहिलेसम्म हेर्दा मौखिक रूपमा छैन, उहाँहरूले कार्यविधि बनाएर आउनुभएको छ, नियमलाई टेलेर कुनै पनि कुराहरू इम्प्लिमेन्ट गर्नुभएको छ, यो त्यो सुन्दर पक्ष हो, देखिन्छ। आफैले अब यो त्यो भनेर चाहिँ उहाँहरूले गरिरहेको अवस्था देखिँदैन, अहिले धेरै कार्यविधिहरू पनि उहाँले बनाएर आउनु भएको छ। इन्जिनियर छैन योजना, हामीले अस्ति नै के भन्यौँ भने हामी यो वर्ष चाहिँ असोज कार्तिकबाट तिहार सकि छैट सकिएपछि योजना कार्यान्वयनमा जान्छौँ जान्छौँ भनेर भन्यौँ, तर अहिले पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्न नसक्नु के हो भने एउटा त म्यान पावर पनि हो, अर्को चाहिँ जटिलता के हो भने विकास गर्ने भने त जेठ असारमा भन्ने हामीलाई परेको छ क्या तलपट्टि, यो जेठ असारमा लास्ट लास्टमा भ्याइहालिन्छ नि यति यति बजेट छ भन्ने मानसिकताले पनि घर गरेको छ। अनि त्यो मानसिकताले घर गर्दाखेरि अब वैशाखमा त फेरि तपाईँ योजना सङ्कलनतिर जानुपर्ने हो, अब वैशाखभन्दा अगाडि तपाईँले काम सक्नुपर्ने त्यहाँनिर चाहिँ फेरि पनि जटिलता देखिएको छ। यो यो चाहिँ सङ्घीयता जुन तहको भन्दा हामी भनेको तर घर दैलोसम्म पुर्याउने हामीले अध्ययन पनि लानुपर्ने सधैँ लानु पर्दैन, यो अनिवार्य होइन, आवश्यक परेको मात्र लाग्यो त्यो सभाले पास गरे मात्र, त्यसले गर्दा समितिमा लानैपर्छ भन्ने छैन। त्यो प्रत्यायिक अधिकार भनेको थिएँ नि मैले अघि, मलाई सिद्धान्तमा त्यही कुरा हो। अनि प्रमाणीकरणको कुरा भयो अनि विधेयक प्रमाणीकरण बिक्री वितरणको कुरा भयो, यी कुरा चाहिँ प्रमाणीकरण गर्ने हो त्यो देख्नुपर्छ, विधि पुर्याउनुपर्छ, कहाँ परम प्रशासकीय अधिकृत त्यहाँ हुनुहुँदाखेरि है अरू साथीहरू हुनुहुन्छ त्यो चाहिँ सबै समितिहरूले आफ्नो क्षेत्रबाट ल्याएका चाहिँ नीति तथा कार्यक्रमहरूलाई चाहिँ मर्ज गरेर योजना कार्यपालिकामा सफल गरेर त्यही कार्यक्रम प्रस्तुत हुन्छ। अर्को यो सूचनाको कुरा चाहिँ हामीले अहिले हामी सुरुमा हामीले पहिले पनि नगरसभामा चाहिँ अब भर्खर कार्यताहरू त्यो नगरसभाहरू अहिले हामी सबै वडा कार्यहरू चाहिँ अनलाइनमा गइसकेको छ, सबै वडा कार्यहरूमा चाहिँ अनलाइन मार्फत चाहिँ सञ्चालन सेवा सुशासन सेवा प्रगति मैत्री भइसकेको अवस्थामा चाहिँ छलफलमा लगिने कार्यविधिहरू ऐनहरू नियमहरू त्यहाँ सफ्ट कपीहरू हामी वडाको मेल प्रत्येक वडाको चाहिँ हामीले मेल गरेको छौँ, वडाको मेलमा चाहिँ हामी त्यो पठाइदिन्छौँ र वडाहरूले त्यहाँबाट प्रिन्ट गरेर वडा सदस्यहरूसँग सफल गरेर त्यसको संशोधनहरू अथवा यसमा यो गर्न लागेको थियो भनेर कार्यपालिकामा चाहिँ उहाँहरूले सुझावहरू ल्याउनु भएको अवस्था छ, त्यो राम्रो